विप्लव छाडेर सिङ्गे जुम्ला जिल्ला समितिबाट नेकपा माओवादी केन्द्रमा समाहित यी हुन् 31 नेता। छिट्टै माओवादी शक्तिहरू एकजुट हुने प्रचण्डको दाबी। सभामुखमाथि महाअभियोग लगाउन 100 जना सांसद तयार भएको महेश बस्नेतको दाबी। नेकपा माओवादी केन्द्रलाई घेरा हालेर सखा पार्न कसरी सकिन्छ भनेर प्रतिक्रियावादीहरू लागि परेका छन्, तर माओवादी त्यति कमजोर नभएको प्रचण्डको दाबी। गठबन्धन तितरबितरको दिशातर्फ देउवाले सत्ता साझेदारलाई बैठकमै बोलाउन छाडे। एकाएक एमसीसी फिर्ता लैजान वामदेव गौतमको आग्रह। एमाले सांसदहरू एमसीसी बारे बोल्नै छाडे। देउवाले सत्ता साझेदारहरू पेल्दै जान थाले। छिमेकी राष्ट्र भारतमा पनि कोरोना संक्रमण दिन प्रतिदिन घट्दै। पछिल्लो 24 घण्टामा 67,000 जनामा नयाँ कोरोना संक्रमण पुष्टि। मृत्यु हुनेको संख्या भने घटेन। पछिल्लो 24 घण्टामा 1188 जनाको कोरोनाबाट मृत्यु। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गर्दै भने सुनाइ नभएपछि अप्रिय निर्णय लिए। एकाएक राप्रपाबाट अलग भएको कमल थापाको घोषणा। सिमीकोट विमानस्थल 5 दिनपछि आज पुनः सञ्चालनमा। सुदूरपश्चिमाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालयमा लगाइएको ताला अहिलेसम्म खुलेन। साउदी अरबबाट रामकुमारको शव ल्याउन सरकारी पहल सुरु। युएई र साउदी अरबमा अलपत्र परेका 8 जना श्रमिक नेपाल आइपुगे। अझै सयौंको सङ्ख्यामा दुबईमा अलपत्र नेपालीहरू रुँदै कराउँदै। कोर्स नसकिने भएपछि जेठमा नयाँ शैक्षिक सत्र थाल्न सुझाव। एसई परीक्षाबारे आयो निकै ठुलो सूचना। कहिलेबाट हुँदैछ एसई परीक्षा? 12को परीक्षाबारे आयो कार्यतालिका। अब नेपाली दूतावासीहरूले पनि विदेशमा ई पासपोर्ट जारी गर्न सक्ने। स्वास्थ्य उपकरण आयातमा सरकारको मन लाग्दै छ। अध्यक्ष घिमिरे। मलेसियाको सडक दुर्घटनामा कञ्चनपुरका एक युवकको मृत्यु। सरकारले कोरोना संक्रमण दिन प्रतिदिन घट्दै गएपछि जोरबिजोर लागू गरेका सबै सवारी साधनमा हटायो। उपत्यकामा देखियो यति ठुलो भिडभाड। अब के कोरोना नफैलिएला त? हिमपातले सुकेटारमा निरन्तर उडान अवरुद्ध। भोलि माघ 26 गते देउबा सरकारले एमसीसी टेबल गर्दै। के एमसीसी अब पास होला त? तपाईको धारणा के छ? आफ्नो धारणा राख्नुहोला। बुटोलमा रोकिराखेको ट्रकमा कार ठोकिँदा 3 जनाको घटनास्थलमै मृत्यु। र विद्यार्थीहरूलाई निकै खुसीको खबर। फागुन 1 गतेबाट विद्यालय सञ्चालन गर्न सीसीएमसीको सिफारिस। खोप लगाएका विद्यार्थीहरूले आजबाट भौतिक रूपमा पढ्न पाएका छन्। खोप नलगा विद्यार्थीहरू फागुन 1 गतेबाट भौतिक रूपमा पढ्न पाउने। यस्तै देवरले पेट्रोल छर्केर आगो लगाउँदा घाइते भएकी भाउजूको मृत्यु। हिउँमा फँसेकाको उद्धार गर्न गएको हेलिकप्टर राहत दिएर फिर्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेखेर कमेन्ट गर्नुहोस् अथवा रेगुलर लेखेर कमेन्ट गर्नुहोस्। कहाँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशको नाम ठाउँको नाम पनि कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। पूर्व उप प्रधानमन्त्री कमल थापाले राप्रपाबाट राजीनामा दिएका छन्। उनले गिरिजा जिल्ला मकवानपुर आएर हेटौडा 10 स्थित प्रकाश होटलमा पत्रकार सम्मेलन गर्दै राप्रपाबाट अलग भएको घोषणा गरेका हुन्। पार्टीबाट अलग हुने घोषणा गर्नु पूर्व थापाले पार्टीका कार्यकर्ताहरूसँग पनि भेटघाट गरेका थिए। थापाले कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै विगतदेखि राप्रपाले उडाउँदै आएको राजतन्त्रको एजेन्डाका तर्कहरू कमजोर भएको बताएका छन्। उनले पार्टीको आन्तरिक विषयमा राजाको सचिवालय र निर्मल निवासबाट भएको हस्तक्षेपले राप्रपाले उठाएको राजतन्त्रको एजेन्डाको नैतिक धरातल नै कमजोर भएको बताएका छन्। विगतदेखि नै राप्रपा सक्रिय राजतन्त्रको पक्षमा नरहेको भन्दै थापाले निर्मल निवासले पटक पटक राप्रपाको आन्तरिक गतिविधिमा हस्तक्षेप गर्दै आइरहेको गम्भीर आरोप लगाएका छन्। राप्रपालाई कमजोर पार्ने काम राजाबाट नै भएको भन्दै यसको फाइदा अन्य राजनीतिक दलहरूलाई पुगेको बताएका छन्। राप्रपालाई कमजोर बनाउने काम राजाबाट नै भयो
यसको फाइदा कसलाई भयो त? हिजो हामीले शून्यबाट सुरु गरेको पार्टी आज यो स्थानसम्म ल्याएका थियौँ। यसका लागि कयौं कार्यकर्ताको रगत पसिना बगेको छ। हामी सक्रिय राजतन्त्रको पक्षमा छैनौँ। हामीलाई कयौं ठाउँमा 22 पनि भयो। कारण थियो राजतन्त्रको एजेन्डा। पार्टी नेतृत्वमा जसले जिते पनि राजतन्त्रको एजेन्डा त एउटा थियो, अनि किन बारम्बार राजाबाट पार्टी हस्तक्षेप हुने? उनले प्रश्न गर्दै भनेका छन्। राजाको हस्तक्षेपका कारण आफू बाहिर निस्केको उनले बताएका छन्। राप्रपाको 31 वर्षको यात्रामा चरणबद्ध रूपमा पार्टीभित्र राजाबाट हस्तक्षेप भएको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको बताएका छन्। परिवर्तनबाट प्राप्ति उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्ति एकजुट हुन आवश्यक भएको उनको भनाइ छ। खुमलटारमा आज बिहान विप्लव नेतृत्वको नेकपाका जुम्ला इन्चार्ज चन्द्रवीर तरुवाल लगायत पार्टी प्रवेश गराउँदै प्रचण्डले माओवादीले देशभित्र र बाहिरबाट प्रतिक्रियावादीले घेरा हालेर सखा पार्न खोजेको आरोप लगाएका छन्। माओवादीले देशभित्र र देश बाहिरका प्रतिक्रियावादी कसरी घेरा हालेर सखा पार्न सकिन्छ भनेर लागि परेका छन्। उनले भने, हामी यति ठुलो परिवर्तनका वाहक विघटन वा विभाजनतिर जाँदा प्रतिक्रियावादीलाई धेरै ठुलो फाइदा हुन्छ र जनतालाई धेरै ठुलो घाटा हुन्छ। उनले अहिले बिस्तारै विभाजनका घाउ बिर्सिँदै र देशको वस्तुगत अवस्थालाई मनन गर्दै माओवादी एक ठाउँमा केन्द्रित हुँदै गएको दावी गरेका छन्। जनतासँग जोडिएर र माओवादी आन्दोलनलाई केन्द्रित गरेर हामी विजयी हुन्छौँ। हामीलाई कसैले परास्त गर्न सक्दैन, उनले ठोकुवा गर्दै भनेका छन्। अध्यक्ष प्रचण्डले नवप्रवेशी नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा उचित जिम्मेवारी दिने समेत बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनचाँदी बजारमा सुन र चाँदीको मूल्य फेरि बढेको छ। सुन प्रतितोला 500 र चाँदी 5 रुपियाँ बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। महासङ्घले जारी गरेको सूचना अनुसार मङ्गलबार छापावाला सुनको मूल्य प्रतितोला 93,100 रुपियाँ तोकिएको छ। सोमबार प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य आजको मूल्य प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको छ। यसको मूल्य सोमबार 92,100 रुपियाँ तोकिएको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रतितोला 5ले बढेर 1,260 रुपियाँमा कायम भएको महासङ्घले बताएको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,819 आसपास कारोबार भएको बताइएको छ। दर्शकबिन, आउनुहोस् त्यसैगरी अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको टोखा स्थित ट्रिपल स्टार इम्प्लिमेन्ट प्रणालीले पर्यटन भिसामा युए पठाएर अल्पत्र पारेका नेपाली मध्ये 8 जनाको उद्धार गरी आज स्वदेश ल्याइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले पर्यटन भिसामा पठाएर अल्पत्र पारेका श्रमिकको तत्काल उद्धार गर्न ट्रिपल स्टारलाई चेतावनी दिएपछि सो म्यान पावरले उनीहरूको उद्धार गरी आज नेपाल ल्याएको हो। ट्रिपल स्टारले तनहुँका राजीव सुनवार र ज्ञानेन्द्र राणाभाट, गोर्खाका सुनिल पन्थ र रमेशजङ शाह, डडेलधुराका शिवराज पन्त, मोरङका चिरायु सरदार, सुर्खेतका झकबहादुर थापा र सङ्खुवा सभाका सन्तोष समलगाईको उद्धार गरी नेपाल ल्याइएको हो। युएको ग्लोबल सेक्युरिटी कम्पनीमा रोजगारी लगाइदिने भन्दै 12 जना नेपालीसँग प्रति व्यक्ति 7.5 लाखका दरले रकम असुलेर युए पठाई ट्रिपल स्टारले अल्पत्र पारेको थियो। यसबारे परेको उजुरीका आधारमा म्यान पावरका सञ्चालक भीम गुरुङलाई मन्त्रालयले गठन गरेको मार्शल टोलीले पक्राउ समेत गरेको छ। यसैबीच केही समय अघि साउदी अरबमा बिरामी परेर अल्पत्र परेका जाजरकोटका आइस राणाको जेद्दामा स्वास्थ्य उपचार गरी आज स्वदेश फर्काइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठले साउदी अरबको जेद्दा स्थित एउटा कोठामा छटपटाइरहेका श्रमिकको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चासो राख्दै उपचार र उद्धारका लागि पहल गरेका थिए। साउदी स्थित नेपाली दूतावासका कर्मचारी र श्रम सहचारीको टोलीले उनको उद्धार गरी स्थानीय अस्पतालमा उपचार गराएको थियो। राणासहित साउदी अरबमा अल्पत्र परेका 4 जना नेपालीलाई आज स्वदेश फिर्ता गरिएको नेपाली काउन्सिलर शत्रुधन पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुम्लाको अन्तर जिल्ला जोड्ने हवाई सेवा 5 दिनपछि आज पुनः सञ्चालनमा आएको छ। सिमकोट विमानस्थलमा जमेको हिउँ पन्छाएपछि हवाई सेवा सञ्चालनमा आएको हो। विमानस्थलका कर्मचारी, एयरलाइन्सका कर्मचारी, विमानस्थल सुरक्षा गार्डमा खटिएका सुरक्षाकर्मी, जडीबुटी
व्यवसायी लगायतको सक्रियतामा हिउँ फालेपछि हवाई जहाज सञ्चालनमा आएको हो। 5 दिनदेखि नेपालगञ्ज र सुर्खेतबाट हवाई उडान हुन नसके पनि हिउँ पन्छाउने कार्य सम्पन्न भएसँगै सीता र तारा एयरले नेपालगञ्जबाट उडान भरेको नागरिक उडान प्राधिकरण शाखा कार्यालय सिमकोटले जनाएको छ। हवाई सेवा सञ्चालनमा आउँदा जिल्ला बाहिर जाने र भित्रने नागरिकलाई राहत भएको छ। नेपालगञ्ज र सुर्खेतमा रोकिएका यात्रु हुम्ला पुगेका छन् भने हुम्लाबाट जिल्ला बाहिर आउने भएका छन्। त्यस्तै नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा सिमकोटको खाद्यान्न समेत ढुवानी भएको छ। 5 दिनदेखि बन्द हुँदा सिमकोटका दैनिक उपभोक्ता वस्तुको अभाव भएको थियो भने हवाई सेवा सञ्चालनमा आएसँगै बजार दैनिक उपभोग्य वस्तु मासु तरकारी लगायत भित्रिएको छ। सीता र तारा एयरले जिल्लाका लागि उडान भरेका थिए। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले चालु शैक्षिक सत्र चैत मसन्तामा सकेर 2079 को नयाँ सत्र आगामी वैशाखमा थाल्ने तयारी गरेको छ। तर चैत्रसम्म पुरै पाठ्यक्रम पढाएर नसकिने भएकाले वैशाख नभएर जेठमा नयाँ सत्र थाल्न शिक्षकहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोनाका कारण गएको जेठ छठ पर्वपछि मात्र भौतिक उपस्थितिमा देशभरिका स्कुलमा अध्यापन भएको थियो। त्यसैले पनि पठन पाठनमा समस्या भएको छ। संस्कृति माध्यमिक विद्यालय रानी पोखरीका प्रधानाध्यापक शिवराज अधिकारी चैत्रसम्म पाठ्यक्रम नसकिने बताएका छन्। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले देशभरका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको छ। सिसिएमसीको बैठकले आगामी फागुन 1 गतेबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र गृह मन्त्रालयलाई सिफारिस गरेको सिसिएमसीकी प्रवक्ता सुनिता नेपालले जानकारी दिएकी हुन्। उनका अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्नेछ। विद्यालय, विश्वविद्यालय, तालिम सेन्टर, केन्द्र जनस्वास्थ्य मापदण्ड पालना गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सिफारिस गरिएको छ। उनले भनिन् 12 वर्ष माथिका विद्यार्थीको हकमा नियमित कक्षा सञ्चालन गर्ने र 12 वर्ष मुनिकालाई आलो पालो प्रणालीबाट कक्षा सञ्चालन गर्नुपर्ने देखिएको छ। त्यस्तै उनले सवारी साधनमा लगाएको जोरबिजोर प्रणाली पनि हटिसकेको बताएका छिन्। सरकारले कोरोनाका कारण पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्ब्याएर माघ मसन्तसम्म पुर्याएको थियो। अब भने फागुन 1 गतेदेखि 12 वर्ष माथिका विद्यार्थीहरूले नियमित रूपमा भौतिक रूपमा पढ्न पाउने भएका छन्। विद्यार्थीहरूलाई निकै खुसीको खबर पनि हो। के तपाईँ तयारी अवस्थामा हुनुहुन्छ? दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अब विदेशमा रहेका नेपाली दूतावासबाट समेत विद्युतीय राहदानी ई पासपोर्ट जारी हुने भएको छ। कतारको राजधानी दोहामा रहेको नेपाली दूतावासले सोमबार नेपाल बाहिर पहिलो पटक सबै विवरण आवेदन राहदानी विभागमा पठाएपछि ई पासपोर्ट जारी गरेको विभागले जनाएको हो। ई पासपोर्टका लागि कतार स्थित नेपाली दूतावासबाट आवेदन भर्न सकिने सूचना राहदानी विभागले सोमबार जारी गरेको हो। तत्कालका लागि सीमित मात्रामा ई पासपोर्टका लागि आवेदन दिने जानकारी पनि विभागले दिएको छ। विभागका निर्देशक शरदराज आरनले नेपाली दूतावासहरूबाट ई पासपोर्ट जारी गर्न खाडी देशहरू र मलेसिया स्थित नेपाली नियोगमा आवश्यक सबै उपकरण पठाइसकेको छ। ती सबै उपकरण दूतावास र नियोगमा जडा हुनासाथ केही दिनभित्रै ती देशमा रहेका नेपालीलाई ई पासपोर्ट जारी गर्न सकिने उनले बताएका छन्। विभागका अनुसार अन्य देशमा रहेका नेपाली नियोगमा पनि आवश्यक उपकरण पठाइएको र केही सातामै ती नियोगबाट समेत ई पासपोर्ट जारी हुनेछ। देशभित्र भने 36 वटा जिल्ला प्रशासन कार्यालय र 5 वटा इलाका प्रशासन कार्यालय गरी 41 ठाउँमा ई पासपोर्टको आवेदन दिन सकिन्छ। बाँकी जिल्लामा आवेदन सुरु गर्न विभागका 3 प्राविधिक टोलीले नेटवर्किङ उपकरण जडानसँगै कर्मचारीलाई तालिम दिइरहेको विभागले जनाएको छ। अब विदेशमा बसेर पनि ई पासपोर्ट ल्याउन सकिने भएको छ।